नमस्ते साथीहरू सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। र आज चाहिँ मैले भिडियो किन खोलेँ भन्दा यो पानी परेको बेला त थाहा होला हजुरहरूलाई के हुन्छ भनेर है। नराइनी चाहिँ अलि बढेको अवस्था, अनि त्यहाँ हाम्रो घर अगाडिको एउटा घोल छ, त्यो चाहिँ बढेर चाहिँ घरको आँगनमा आइसक्यो अरे। अब चाहिँ म हजुरआमालाई पुगाउन जाँदैछु, अनि वहीँ अब पुगाउन जाँदाखेरि चाहिँ अब मैले उहाँ हाम्रो सालबस घरको के भए रहेछ देखाउने छु, र नराइनी पनि एकचोटि हेरेर आउनेछु कस्तो के भए रहेछ, कतिको बढे रहेछ भनेर चाहिँ एकचोटि हेरेर आउनेछु र हजुरहरूलाई पनि देखाउने छु। ल साथीहरू, म चाहिँ यहाँ हजुरआमालाई पुगाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ अब हाम्रो यहाँ जितपुर एरियामा नि पानी पसेरी यस्तो छ। यहाँ चाहिँ हाम्रो गोथे यहाँ चाहिँ यति पानी आइसकेको रहेछ। यहाँ झन् उहाँ हाम्रो घर अगाडि झन् के होला, यहाँ चाहिँ हाम्रो हजुरआमा तर्दैछन्। यहाँ हाम्रो यो सानो नराइनी यो अब यो फेरि यो यस्तै छ साथीहरू। पानी त चारैपट्टि छिरिसक्यो। अब म चाहिँ हजुरआमालाई पुगाउन जान लागेको हो। त्यहाँ चाहिँ त्यो घरमा चाहिँ स्कुटर छ हाम्रो। अब त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब यहाँ पनि यस्तै छ, यति पानी आइसकेको रहेछ। बाइक पनि यहाँ डुब्न लागेको अवस्था जस्तै छ। यो हेर्नुहोस् त, यहाँ हाम्रो यो पिच रोडमा त यसरी पानी छिर्यो। अब झन् उता के होला। अब चाहिँ हामी यहाँ ध्यान दिएर चाहिँ हामी हिँड्न पर्ने हुन्छ, नत्र त्यहाँ कुला छ, नत्र भए फेरि अब त्यहाँ खस्यो भने फेरि अलि उस छ। यहाँ चाहिँ आन्टी हुनुहुन्छ, यहाँ चाहिँ आन्टी हुनुहुन्छ। यति रहेछ पानी पनि हाम्रो यो यहाँ। अब बाटोमा त यस्तो पानी झन् वहाँ झन् कति होला हेर्नु न। यहाँ यति आइसकेको रहेछ यहाँ चाहिँ पानी। अब हामी चाहिँ अब उहाँ सालबास घर पुगेर चाहिँ हामी भिडियो खोल्नेछौँ। यहाँ अलि गाह्रो भएको अवस्था छ हाम्रो हजुरआमालाई चाहिँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ सालबास घर पुगेर चाहिँ हामी भिडियो बनाउन पर्ने हुन्छ है साथीहरू। अब त्यहाँको नराइनीहरू पनि म देखाइदिन्छु कतिको के बढे रहेछ भनेर। ल साथीहरू, म त यहाँ सालबास घर पुगेर नि माछा मारिसकेँ। यसले हो हाम्रो यो मार्ने चाहिँ मैले मात्र हो है। फेरि यहाँ हजुरआमाहरूले चाहिँ माछा टिप्ने गर्नुभएको थियो। मैले चाहिँ अब ट्याक्क लाएर यति माछा मारिसकेँ। अब अचार चाहिँ हुन्छ, तरकारी त जति त छैन, त्यो अचार चाहिँ हुन्छ है साथीहरू। अब चाहिँ म चाहिँ अब नराइनी कतिको बढेछ भनेर एकचोटि हजुरहरूलाई देखाउन जान्छु है। यहाँ हाम्रो घरको अगाडि चाहिँ यस्तो छ पानी। उताबाट पानी आउने, यताबाट नि पानी छिर्ने भइरहेछ। अब नराइनी पनि लास्टै बढिसक्यो भनेको सुनेको थिएँ। म एकचोटि गएर हजुरहरूलाई देखाउने छु है साथीहरू। ल साथीहरू, नराइनी चाहिँ यहाँ माथि आउन लागिसकेको रहेछ है साथीहरू। अब चाहिँ हामी अलि क्लियर देखिने ठाउँबाट चाहिँ भिडियो गराउँछौँ। यहाँ चाहिँ राजीवको पसल हो। यहाँ चाहिँ बेसै अब बाढी भन्ने चिज यस्तै छ अब है। कसैले रोकिन सक्दैन पानी भनेको। अब यस्तै हो। अब म चाहिँ तपाईँहरूलाई अलि राम्रो आउने ठाउँमा गएर देखाउने छु है साथीहरू। काम बराबर बेच्दैन कसले गिटीको अर्डर लिन जाम। अरू 2000 मा जाने पनि म 1500 भनिदिन्छु। कहाँ नजाने
अब घर जान लाग्यो घरबहादुर देवालाई भलक गराउँदै लिएर जानुपर्छ जाम किन कहाँ जा मार्केट पर्यो भने त बढिहाल्छ नि माथि पनि पर्नु सक्छ ल है साथीहरू हाम्रो घर अगाडि यो चाहिँ हाम्रो घर भइहाल्यो सालबासको अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ पानी चलिरहेको अवस्था यहाँ अलि बढे रहेछ कि बढे रहेछ अघिको बिहान त आँगनमा लास्टै थियो अरे अनि अहिले चाहिँ अलि कम भएको अरे है साथीहरू पानी परे चाहिँ दामी भ्यू आयो यो हरियो हरियो हेर्नु न आफैले खतरा आयो नि त खत्रै छ नि होइन अब यस्तै छ है पानी अनि माछा नि मारिहाल्यो माछा नि मारे साथीहरू अचारको लागि ट्याक्क जे भयो नि भयो नि त होइन अब यस्तो बर्खाको बेला अब फाइदा त लुट्न पर्यो तर धेरै बाढी चाहिँ नआओस् त्यही हो यत्तिकै भयो नि ठिकै छ तर नरायण चाहिँ लास्टै बढे रहेछ त्यो चाहिँ मलाई दुःख लाग्यो किनकि अब त्यो कोटेरी होटेल पनि होइन साथीहरू अनि त्यहाँ चाहिँ पछाडिको भस्का कि के भनेको सुनेको थिएँ अनि त्यहाँबाट पानी छिरेको कि छिर्न लागेको हो जस्तो मैले सुनेको थिएँ त्यो चाहिँ मलाई फिक्स भएन साथीहरू यही हो अब यस्तै छ पानीहरू बगिरहेछ अलि यो चाहिँ अलि अब नरायनीको पानी आयो भने त अब त्यो धिमिलो हुन्छ तर यो यतैको होला नि त अब होइन कहीँबाट जमेको पानी आयो होला है नत्र त नरायनीको पानी आयो भने त साथीहरू नरायनीको पानी आयो भने त यहाँ त उस हुन्छ क्या के भन्ने अब यहाँ धिम्लो हुन्छ पानी धिम्लो हुन्छ भनौँ न अब हेर्नु साथीहरू यस्तै छ है नि पानी नि चलिरह पहिले चाहिँ हामी यहाँ के गर्थ्यौँ भन्दाखेरि चाहिँ अब बाढी आएको सिजन हुन्थ्यो नि त अनि ट्याक्क अनि बाढी अनि पानी फेरि अनि रोकिने होइन घामहरू लाग्ने हुन्थ्यो नि त्यस्तो बेला चाहिँ यस्तोमा नुहाइन्थ्यो कि हामी त म त पौडी सिकेको नि यहीँबाट हो यस्तैमा नुहाएर हो भनौँ न अब के गर्नु त होइन गर्मी हुन्थ्यो पानी जमिरहेको हुन्थ्यो के अरे होइन यसरी नै चलिरहेको थियो पानी त यसरी नै चलिरहेको थियो अनि नुहाइन्थ्यो मजा आउँथ्यो पहिला अलि हुन्थ्यो नि त अलि यहाँ पानी जमेको यस्तो बेला त यहाँ त नुहाउने मान्छे त कति हुन्थ्यो कि यस्तो माथा कति हुन्थ्यो नुहाउने अनि त्यति बेला नुहाइन्थ्यो साथीहरू अब नरायनीकोमा चाहिँ नरायनी गएर चाहिँ मैले भिडियो गराएको थिएँ म चाहिँ अनि त्यति बेला चाहिँ म बोलेन किनकि अब हजुरहरूलाई अब देखाम न होइन बोलेर डिस्टर्ब नगरौँ हेर्नुहोस् न नरायनी कतिको बढ्यो कतिको घट्यो हो त्यही भएर चाहिँ म बोलिनँ त्यहाँ अब म चाहिँ अब घरतर्फ लाग्न लाग्यो म चाहिँ ट्याक्क अनि घर हिँडिसकेको थिएँ अनि स्कुटी रोकेर चाहिँ याद आयो मैले त त्यहाँ मेरो सब्सक्राइबरहरूलाई ट्याक्क हाम्रो घरमा कतिको यहाँ बढे रहेछ भनेर चाहिँ मैले देखाउनको लागि हो हेर्नु साथीहरू बढ्न त बढे रहेछ अब
अब यो मेरो भ्लग चाहिँ आज यहीँसम्म होला जस्तो छ साथीहरू है। अब म चाहिँ घरतिर लाइन लागेको, अघि पनि मैले देखाइहालेँ घरबाट निस्किएको त्यो अगाडि त्यो हाम्रो रोडमै हुन्छ नि यस्तै रोडमा पानीहरू उस भएको थियो। उस भनेपछि बुझ्नु न, अब पानीहरू आइसके रहेछ, वारपार गरिरहेको रहेछ है। अब साथीहरू त्यो पनि देखाइसकेँ मैले। अब हेरिदिनुहोस् अब भिडियो कस्तो लाग्छ, हजुरलाई अब राम्रो लाग्यो भने लाइक साइक गरिदिनुहोस् है, लाइक साइक गरिदिनुहोस्। अब त्यही हो, राम्रो लाग्यो भने गरिदिनुहोस्। अब नराम्रो लाग्यो भने अब मैले के सुधार्नु पर्छ मेरो भ्लगमा, मैले कसरी के गर्न पर्छ भनेर चाहिँ यसो सजेसन दिनु हो। मैले त्यसरी चाहिँ मैले त्यो भिडियो बनाउने छु है साथीहरू। अब यति भन्दै चाहिँ आजको भ्लग चाहिँ यहीँ हुन्छ ल। साथीहरूलाई सबैलाई बाई बाई है त।